सम्पूर्णलाई नमस्कार। कुवेतबाट नयाँ रोजगारीको अवसर आएको छ विभिन्न पदमा। यसको कुन कुन पदको लागि डिमान्ड आएको छ र अन्तर्वार्ता कहिले छ, यसको तलब मासिक के कति छ र खाना बस्नको लागि के कस्तो अवस्था छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्ममा हेरिदिनु होला र यस्तै नयाँ विज्ञापन तथा वैदेशिक रोजगार तथा नेपालमा लोकसेवा आयोगका विज्ञापनहरू तथा अन्य जानकारीको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। कम्पनीको नाम रहेको छ मनोकामना एक्सपोर्ट एन्ड इम्पोर्ट अफिस कम्पनी। यसको पूर्व स्वीकृति मिति 2082 10 महिना 21 गते रहेको छ भने चलानी नम्बर 60251814 रहेको छ। यसको लट नम्बर 338006 रहेको छ। यसको यो कुवेत यस्तै कामदारको संख्या र कामदारको पद लाइट ड्राइभर पुरुष 1 जना। यसको मासिक तलब 150 केडी कतार र नेपाली 70,912 रुपियाँ रहेको छ। यस्तै मेल लेबर पुरुष 1 जना रहेको छ। न्यूनतम योग्यता सम्बन्धित विषयमा दक्ष भएको हुनुपर्नेछ। यसको मासिक तलब 56,730 रुपियाँ रहेको छ भने यस्तै सेक्रेटरी महिला 2 जना रहेको छ। यसको तलब मासिक 220 केडी कतार रहेको छ भने नेपाली 1,04,005 रुपियाँ रहेको छ। यस्तै टी बोय अफिस बोय पुरुष 2 जना। यसको मासिक तलब 61,457 रुपियाँ नेपाली रहेको छ भने सम्पूर्ण यस्तै ओभर टाइम सुविधा कम्पनीको नियमानुसार रहनेछ। प्रतिदिन काम गर्नुपर्ने घण्टा चाहिँ 8 घण्टा, हप्तामा 6 दिन गर्नुपर्ने छ भने वार्षिक बिदा कम्पनीको नियमअनुसार हुनेछ। खाना व्यवस्था र बस्ने व्यवस्था रहेको छ। यसको करार अवधि 2 वर्ष रहेको छ। यसको अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2082 फागुन 1 गते हुनेछ भने अर्थात् 13 फेब्रुअरी 2026 मा हुनेछ। यसको डिमान्ड दाना ह्युमन रिसर्च नेपाल प्राइभेट लिमिटेड सामाखुसी काठमाडौँमा रहेको छ। मोबाइल नम्बर र टेलिफोन नम्बर रहेको छ 01-59233444 रहेको छ भने यस्तै मोबाइल नम्बर रहेको छ 980223734747। थप जानकारी तथा विस्तृत जानकारीको लागि यी दिएको नम्बरहरूमा फोन गरी यसको बारेमा सम्पूर्ण जानकारी तपाईहरूले लिन पनि सक्नुहुनेछ।